Hello, namaste, fabulous, and a very good evening to my unit family. As you know, Boston Gomosu and the Boston Gomose, the same as I like the dancer. And I'm no. Mua, boa. Hi, no, it's gone. Suddenly. Oh, that's so you call it someone can know. Good. And I'm not your Boston King or the Zoya. Hello, namaste, you family. Love you. I'm going to go to the house. I'm going to go to the house. Simon is good. And the you but who the name? Shadow number four. Pardon? Pardon? Under your game, I go here. So tell me that game. Give me. Blankets, sweater, and yeah, but it's a digging, see, had better.
I'm not a skinny bitch, profile, and a profile from the Rio. And I'm not a woman, I'm not a woman. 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 I'm not a म गर्बनी गर्बनी आइपुगे अनि भोलि बसम त म त्यसै कुले गर्छु सो अब भोलि भेटिम साच्चै नि हिजो मैले एउटा कमेन्ट पढ्यो बसनको नाम लिएर चाहिँ बसन ब्लग 07 लिएर चाहिँ मलाई सेल्फी गाई भनेछ हो तर त्यो जुले गरे नि मेरो बसनको रिलेसन टोन ट्राई गरेछ त्यो चाहिँ एकदम गलत गरे हो अगर हामीलाई मन परेन भने चाहिँ भिडियो नै हेर्नुस् त्यति नै भन्न चाहन्छु सो त्यो क्लिप कमेन्ट भएको म पनि त्यो मेरो भिडियोमा हाल्छु साँच्ची नै सपिङ गर्दै गर्दा म मेरो कोलाएर म घर आएँ नि तर मलाई बिचरा बसन्तलाई सामान ओसार पनि पाइनँ अनि म सिधै घर आएको थियो अन्त अब भोलि गएर चाहिँ हामी बसन्त म सहयोग गर्न जान्छ सो प्लिज त्यो अहिले जुन चाहिँ क्लिपिङ खेल्यो नि जो जसले गरे चाहिँ एउटा नराम्रो चिज गरे चाहिँ मलाई साह्रै मन दुख्यो यसो रिलेसन बिगार्नु राम्रो होइन त आजको ब्लग यतै यहाँको छु अन्त भोलिको ब्लगमा भेटौँ सो आजको ब्लग म यहाँ गर्छु सो सी माई नेक्स्ट ब्लग